नमस्ते सैन्य अनुसारको सम्पूर्ण महानुभावहरूलाई आज मैले दुई शब्द बोल्न चाहिरहेको छु। हामी चाहिँ नेपाली समाजमा हामी गएको थियौँ क्यान्टन स्कुल हलमा, जहाँतिर पार्क रहेछ। पार्कको बिचमा एउटा म्युजियम रहेछ। त्यो म्युजियम चाहिँ पहिलाको राजदरबारहरू रहेछन्। त्यो ऐतिहासिक 18औं शताब्दीको चाहिँ एउटा ऐतिहासिक त्यहाँको ब्रिटिसको चाहिँ एउटा धेरै ठुलो हिस्टोरिकलहरू लुकेको रहेछ। यसमा खास गरी चाहिँ हाम्रो साउथ एसिया प्लस टिबिटेनहरूको चाहिँ त्यो धेरै चाहिँ सामग्रीहरू रहेछन्, जसमा चाहिँ हाम्रो नेपालको पनि रहेछ, तर नेपालको भनेर कहीँ पनि जनाएको छैन। बुद्धको मूर्तिहरू रहेछन्। अनि त्यो प्लस त्यहाँबाट चाहिँ त्यो एउटा हाम्रो अर्को केही मान्ने जान्ने व्यक्तिहरूको ठ्याक्कै मैले बिर्सेछ, सरी राजकुमार भने कि सरी हाम्रो नेपालको प्रधानमन्त्रीको चाहिँ फोटो रहेछन्। त्यसले चाहिँ इन्डियनको भनेर राखिएको रहेछ। प्लस आर्किटेक्टहरू रहेछन्। अर्को पनि एउटा जस्तै हाम्रो तमाङ समुदायको परम्परा पुरानो एउटा गाना एउटा त्यो जानुम भन्ने पनि रहेछन्। अनि त्यसले चाहिँ टिप्टेन लेखेको रहेछन्। जेउस एउटा ऐतिहासिक चिजहरू तोरमोर गरेर पनि लेखिएको रहेछ। यो चिजहरू पनि अनि हामीले त्यहाँको कर्मचारीहरूसँग हाम्रो साथीहरूले कुरा गर्नुभयो। त्यहाँ कुरा गर्दाखेरि चाहिँ उहाँहरूले सहज तरिकाले स्वीकारेर चाहिँ हामी यसलाई सजाउनेपट्टि हामी लाग्ने सुझाव दिन्छु भन्नुभएको छ। यसको लागि पनि हामीले धन्यवाद भन्नुपर्छ। सो सबै कुरा मिलाएर चाहिँ हामी एकदम इन्जोय गऱ्यौँ। हामीले एउटा नयाँ ठाउँमा धेरै धन्यवाद पनि दिन चाहन्छु हाम्रो नेपाली समाज मैनचेस्टरको सम्पूर्ण टिमलाई। अनि लगभग त्यहाँ चाहिँ 25 पाउन्ड कि कति टिकट लाग्छ अरे। हामी चाहिँ सस्ताको थ्रुबाट गएको हुनाले उहाँहरूले मिलाउनु साथीहरूले मिलाउनु भएको हुनाले हामीले टिकट पनि परेन। र त्यहाँको चाहिँ त्यो क्षेत्रमा चाहिँ इन्कम भनेको नै लगभग 100जना जति काम गर्नुहुन्छ अरे। जिडिपीमा च्याट जिडिपीले सोद्धाखेरि एक्ज्याक्ट मैले अर्कोले सोध्नु पाएन, तर त्यहाँ चाहिँ राम्रो इन्कमहरू हुँदो रहेछ। 5-6 मिलियन चाहिँ सालको चाहिँ इन्कमहरू हुँदो रहेछ, जो चाहिँ भनौँ न। अनि होटेल टिकट सबै मिलाएर ठाउँ पनि एकदम राम्रो मजाले खुल्ला तरिकाले बनाएको टुरिज्महरूले एउटा बनाउँछ। अब यहाँ तपाईँले भेट्दै हुनुहुन्छ। मैले भन्नु खोजेको त्यो फोटो चाहिँ अब यहाँ हेर्नुहोस् है, अब यहाँ आउँदैछ। अब आउँदैछ। हाम्रो साथीहरू हामी सबैजना घुम्दैछौँ यहाँ गएका। यसलाई चाहिँ जानु भन्छ, यो पल्टालाई चाहिँ यो पल्टाको कुनाको जानु भन्छ। अब माथि हाम्रो हो उहाँलाई चाहिँ इन्डियाको भने लेख्छ। यो फोटो चाहिँ इन्डियन होइन, हाम्रो नेपालको प्राइम मिनिस्टरलाई चाहिँ हामीले राम्रोसँग बताएछ। साथीहरूले बताउनु भयो, मैले पनि अलिकति बताएँ, तर साथीहरूले अलि राम्रोसँग बताउनु भयो। यसरी नै हामीले सजाउने गर्ने यो बिचको फोटोको कुरा गर्दैछौँ हामी। र धन्यवाद। आज जे होस् एउटा इन्ट्रेस्टिङ र राम्रो तरिकाले हामी जानु पायौँ। थ्याङ्क्स अ लट फर वाचिङ।